आजको भिडियोमा चाहिँ हामी क्यालकुलेटर युज गरेर इन्टिग्रेसन निकाल्न सिक्छौँ र वास्तवमा क्यालकुलस चाहिँ इन्जिनियरिङ पढ्नको लागि चाहिने कुरा हो होइन। त्यसैले स्टुडेन्टहरूले चाहिँ म्यानुअली पनि सोल्भ गर्न चाहिँ सिक्नु चाहिँ पर्छ। तर के हुन्छ भन्दा इन्टिग्रेसनमा यस्तो धेरै टाइपको क्वेसनहरू छ, कहिलेकाहीँ चाहिँ ठ्याक्कै कुन तरिकाले गर्ने भन्ने नै थाहा हुँदैन। त्यो कारणले चाहिँ हाम्रो क्वेसनहरू रङ भइरहेको हुन्छ होइन, मार्क्स त लस गर्नु परिरहेको हुन्छ नि त। त्यसैले क्यालकुलेटरबाट पनि सिकिराख्यो भने चाहिँ हामी सेफ साइडमा हुन्छौँ भन्ने हिसाबले चाहिँ सिकाउन खोजेको हो। यसरी जुनमा चाहिँ यसरी लिमिटहरू दिएको छ, 0 देखि π/2 भनेर यसरी लिमिट राखेको क्वेसनहरू भनेको चाहिँ हाम्रो डिफाइनाइट इन्टिग्रेसनको क्वेसन हो। यो क्वेसनहरू त एकदमै सिम्पली भन्छ होइन, किनकि हाम्रो क्यालकुलेटरमा इन्टिग्रेसनको सिम्बल छ त्यो FX991 यस प्लस क्यालकुलेटर इक्जाममा युज गर्न पाइन्छ होइन। फर्स्टमा चाहिँ हाम्रो यदि ट्रिग्नोमेट्रिक फङ्सनहरू छ भने हामीले क्यालकुलेटरलाई चाहिँ रेडियनमा राख्नुपर्छ, किन भन्दा हाम्रो एङ्गलहरू π/2, π/4 त्यस्तो दिएको हुन्छ। त्यसैले कन्फ्युजन नहुनको लागि सधैँ रेडियनमा राख्दा भयो। से मेरो यदि क्यालकुलेटर सपोज डिग्री मोडमा थियो भने होइन, से डिग्री मोडमा थियो भने क्यालकुलेटर रेडियनमा राख्नको लागि सिफ्ट सेटअपमा जानुपर्छ र 4मा हेऱ्यो भने चाहिँ रेडियन देख्न सक्छौँ। क्वेसन नम्बर 1 गरौँ। यसमा चाहिँ के भनेको छ भन्दा अहिले म्याट्रिक्स मोडमा रहेछ मेरो, अब ठिक छ। सुरुमा चाहिँ हाम्रो कस क्युब एक्सको इन्टिग्रेसन भनेर सोधेको छ होइन। एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा क्यालकुलेटरमा कस एक्स क्युब भनेर यसरी राख्न चाहिँ जरुरी छैन। कस क्युब एक्स है, क्यालकुलेटरमा कस एक्सको यसरी π/3 हान्नु भनेको यो चाहिँ कस क्युब एक्स नै हो। तर फेरि कस एक्सको भित्र क्युब गर्नु भनेको चाहिँ यो एक्स क्युब भयो। त्यसैले हामीले कस क्युब एक्सलाई चाहिँ सिधै कस एक्स अनि बाहिर चाहिँ 3 भनेर लेख्न मिल्छ। त्यसैले कस अल्फा अनि एक्स यसको यता चाहिँ 3 भनेर राखौँ र हाम्रो लिमिट दिएको छ 0 देखि π/2, सिफ्ट π/2। यति गऱ्यो भने हाम्रो एन्सर आयो 2/3 होइन। क्यालकुलेटरले चाहिँ अलिकति टाइम लाउँछ होइन, किनकि त्यो क्वेसनमा पनि डिपेन्डेन्ट हुन्छ। क्यालकुलेटरले चाहिँ कहिलेकाहीँ अलिक टाइम लगाइरहेको हुन्छ, तर पनि हाम्रो एन्सर चाहिँ आइरहेको हुन्छ जस्तो क्वेसन पनि। त्यसले क्वेसन नम्बर 1 को एन्सर भयो 2/3। त्यसै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई 1/1 + sin x को इन्टिग्रेसन गर्नु छ। त्यसैले यसलाई मैले अफ गरेँ, इन्टिग्रेसन क्यालकुलेटर हाम्रो रेडियनमै छ। 1/1 + sin x, 1 + sin α अनि एक्स भनेर राख्नु पऱ्यो र यसको लिमिट हामीलाई दिएको छ 0 देखि 0 देखि π/4, सिफ्ट π/4। यसको आन्सर आयो 0.585 होइन, यसको भ्यालु आयो 0.585। त्यसैले हामीले चेक गर्नु पऱ्यो यो चारवटामा चाहिँ कुन 0.585 हो भनेर। अप्सन ए π/4 छ सिफ्ट, अनि यसमा जाम पाइ आउँछ डिभाइडेड बाई 4 गरौँ, यो त 0.785 हो, त्यसैले यो आन्सर होइन। 1/√2 भनेर हामीले गऱ्यौँ भने यो त कति आउँछ, 0.707 आउँछ। 2 - √2 भनेको 2 - √2 आउँछ 0.585, त्यसैले हाम्रो एन्सर भयो अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 3 को क्वेसन चाहिँ 2075 सोधिएको क्वेसन रहेछ। यसलाई चाहिँ सुरुमा सिफ्ट अनि यसमा गयो भने यो त डेरिभेटिभ आउँछ, इन्टिग्रेसन डाइरेक्टली आउँछ है। माथि हान्नु पऱ्यो √sin x, त्यसैले sin α x भनेर राखौँ, अनि तल चाहिँ √sin x राखौँ, पहिला sin α x, अनि √भन्दा बाहिर आउनु पऱ्यो त्यसैले यता प्रेस गरे, प्लस √cos x cos α x।
अब कहिलेकाहीँ क्यालकुलेटरमा टाइप गर्दा चाहिँ यसो सिन्ट्याक्स इररहरू देखायो भने, सिन्ट्याक्स इरर भनेको चाहिँ त्यो हाम्रो ब्राकेटहरू चाहिँ मिलाउन नजानेर हो। जस्तै यसमा एक्सको एउटा स्टार्टिङ ब्राकेट छ नि, मैले क्लोज गरेन भने सिन्ट्याक्स इरर भनेर देखाउँछ। सिन्ट्याक्स इरर भनेर आयो भने चाहिँ त्यसमा चाहिँ आफ्नो गल्ती छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। जिरोदेखि अनि माथि चाहिँ हाम्रो छ पाई बाई टू, त्यसले सिफ्ट पाई डिभाइडेड बाई टू भनेर राखौँ। यो राख्दा हाम्रो एन्सर आयो पाई डिभाइडेड बाई फोर, होइन? त्यसैले हाम्रो एन्सर भयो डी। क्वेश्चन नम्बर फोरमा जाउँ। अब यसमा त ए को भ्यालु दिएकै छैन, त्यसैले हामी ए को कुनै भ्यालु एजुम गर्दिने, होइन? एजुम ए इक्वल्स टू, सपोज हामी एजुम गरौँ टू भनेर एजुम गरौँ, होइन? अनि त्यो एजुम गरिसकेपछि हाम्रो के आउँछ त भन्दा, इन्टिग्रेसन वान डिभाइडेड बाई वान डिभाइडेड बाई रुट अन्डर टू स्क्वायर प्लस अल्फा एक्स स्क्वायर। अनि यसको इन्टिग्रेसन मलाई गर्नु छ 0 देखि एसम्म भनेको 2 सम्म, होइन? यसको भ्यालु आयो 0.881। अब अप्सन चेक गर्नु पर्यो, पाई डिभाइडेड बाई 6 भनेको 0.52, त्यसैले आन्सर भएन। अब पाई डिभाइडेड बाई टुवेल्भ ला हेरौँ, पाई डिभाइडेड बाई टुवेल्भ भनेको यो पनि आन्सर भएन। त्यसैले लग भनेको एलएन हो, हामी झुक्किनु हुँदैन। रुट टू प्लस वान भनेर टाइप गरौँ, 0.88 आयो, त्यसैले हाम्रो एन्सर हो सी। यदि हामीले लग भनेर देख्यौँ भने त्यो एलएन हो, होइन? त्यसैले क्यालकुलेटरमा टाइप गर्दा चाहिँ फेरि लग छुट्टै दिएको छ, त्यो लगमा चाहिँ टाइप गर्नु हुँदैन, एलएनमा जानुपर्छ। यसरी कुनै अरू कन्स्ट्यान्टहरू दियो भने चाहिँ ठ्याक्कै डिफाइन हुने टाइपको चाहिँ भ्यालु राखेर चाहिँ हामीले गर्नु पर्यो। त्यसपछि क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5मा चाहिँ मोडुलस छ हाम्रो, होइन? त्यसैले मोडुलस भएको कारणले चाहिँ हामी मोडुलस क्यालकुलेटरमा ल्याउन जान्नु पर्यो। यहाँ एबिएस भनेर लेखेको छ, त्यो भनेको मोडुलस हो एब्सोल्युट भ्यालु। त्यसको लागि हामीले सिफ्ट, किनकि एबिएस जुन कलरमा छ सिफ्ट पनि त्यही कलरमा छ नि, त्यसै सिफ्ट अनि एसवाइपी थिच्यो भने एब्सोल्युट आउँछ 2 अल्फा x-1। अनि यसको इन्टिग्रेसन मलाई गर्नु छ 0 देखि 1 सम्म, होइन? 0 देखि 1 सम्म भएको कारणले यसको एन्सर 1/2 आयो, त्यसैले क्वेसन नम्बर 5 को एन्सर भयो सी। त्यसै गरी क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा हामीलाई इन्टिग्रेसन इको पावर ल्याउनु छ, होइन? इको पावर ल्याउनु छ भने सिफ्ट एलएनमा जाँदा पनि हुन्छ, नत्र यता यो पाईमा पनि ई छ, अल्फाबाट जाँदा पनि हुन्छ। इको पावरमा अल्फा एक्स अनि 1/x, त्यसैले 1 डिभाइडेड बाई अल्फा एक्स माइनस 1/x² भनेको 1 डिभाइडेड बाई अल्फा एक्स² भनेर टाइप गरौँ। र यो इन्टिग्रेसन हामीलाई गर्नु छ 1 देखि 2 सम्म। भनेपछि यसको भ्यालु 0.976 आयो। अब कुन अप्सन 0.976 छ भनेर हेर्नु पर्यो। त्यसैले हामी अप्सन एमा हेरौँ। अप्सन एमा इई माइनस 1 छ, सो सिफ्ट एलएन दाबेर यसरी इको पावर 1 भनेर राख्दा पनि हुन्छ इलाई, नत्र अल्फा यसरी यता थिच्यो भने पनि यी आउँछ, इई माइनस 1। यसको भ्यालु 4.67 आयो एन्सर, होइन? बी त 0 छ, त्यो एन्सर हुने कुरा भएन। मैले डीमा चेक गरेँ एकैचोटि, अल्फा ई टाइम्स ई बाई टू अल्फा ई डिभाइडेड बाई टू माइनस 1, 0.976 आयो, त्यसले अप्सन डी हाम्रो एन्सर भयो। त्यसै गरी क्वेसन नम्बर 7मा हेरौँ। क्वेसन नम्बर 7मा चाहिँ हामीलाई इको पावर साइन एक्स कस एक्स छ, इन्टिग्रेसनमा जाम सिफ्ट अनि एलएनमा गयो भने इको पावर आउँछ साइन अल्फा एक्स, अनि तल जानु पर्यो, हामी तल गयौँ कस अल्फा एक्स भनेर टाइप गरौँ, र इन्टिग्रेसन हामीलाई गर्नु छ 0 देखि π/2। क्यालकुलेटर चाहिँ रेडियनमा हुनु पर्यो, हाम्रो क्यालकुलेटर रेडियनमै छ। यसको भ्यालु आयो 1.718,
1.718 पक्कै पनि डी होला होइन, ई माइनस अल्फा ई माइनस वान भनेको 1.718, त्यसैले हाम्रो एन्सर भयो डी। अब त्यसपछि 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ हामीलाई साइनको पावर 5x गर्नु छ, इन्टिग्रेसन साइन अल्फा एक्सको पावर 5 भनेर सिधै हान्दा हुन्छ, अघि हामीले हेरिसक्यौँ यो किन यस्तो हुन्छ भनेर। क्यालकुलेटरको सिन्ट्याक्स यस्तो, माइनस पाईदेखि पाईसम्म जानु छ, सिफ्ट पाईमा प्रेस गरौँ, यसको भ्यालु आयो 0। यो एउटा अड फङ्सन हो, अड फङ्सनको इन्टिग्रेसन माइनस एदेखि ए चाहिँ 0 हुन्छ।